र हाम्रो दिपक दादालाई स्वागत छ दादा बिमल टिभीमा। हजुर धन्यवाद। आज पनि हामी आइसकेका छौँ दादा है। के छ आज हामीसँग दादा? आज हामीसँग बाइकहरू थुप्रो अपडेट छ, पुरै नयाँ रेजेटार एपाई होइन। हजुर डियो, एप्रिला, जिक्सर, अपाची 200, हर्नेट, साइन 150, 220, अपाची, एप्रिलाहरू छ, थुप्रो छ बाइकहरू। आज छ है बाइक हामीसँग एमटीहरू पनि छ, एक्सपल्सहरू छ, एक्सपल्स पनि रहेछ है। हजुर यो पनि भयो। आज दादा लोकेसन त हाम्रो यो बालकुमारीको पुलभन्दा अलिकति अगाडिपट्टि पर्छ है। हजुर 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 यहाँ टक्क आउँदा पनि भयो। दा आज हामी एकछिन भनिदिनुहुन्छ लोकेसन तपाईँले? हुन्छ, म भनिदिन्छु नि। ठ्याक्कै गुवारको आकाश चाहिँ पुलबाट बालकुमारी टिभीएस सोरुमबाट 5 घर अगाडि दाहिनेपट्टि साइडमा नमस्ते मोटरसाइकल हाउस ठ्याक्कै देखिन्छ। माछापुछ्रे ब्याङ्कको अपोजिटमा है, अपोजिट साइडमा छ है। हजुर हजुर हामी दादा यताबाट सुरु गरौँ है आज। हजुर यहीँबाट सुरु गरौँ न है। यो पनि रहेछ। यो कतिको हो त यो? यो 131 21 मोडलको स्कुटर हो, सिङ्गल ह्यान्ड 4000 पुगेको। हजुर भर्खरै आएको हो यो होइन, डिएक्स मोडलमा। यो हजुरको बिमल टिभी सब्सक्राइबरलाई नयाँमा त अहिले 230 छ। यो बिमल टिभी सब्सक्राइबरलाई फाइनल 185मा आउँछ। 185सम्म आयो। हजुर 4000 पुगेको स्कुटर सिङ्गल ह्यान्ड डिएक्समा। 131 रडको नयाँ, पुरै सोरुबाट जस्तो आएको त्यस्तै नयाँ छ, पुरै नयाँ छ है। हजुर यो पनि भयो दादा। हामीसँग यता पनि छन् है बाइकहरू। हजुर यतैबाट सुरु गर्ने हो त। यो स्कुटर रहेछ नि हामीसँग। हजुर यो हामीसँग होन्डाको एभिएटर स्कुटर राम्रो छ, 2019 मोडलको स्कुटर हो होइन। भर्खरै लिएको यो पनि सिङ्गल ह्यान्ड स्कुटर हो। हजुरहरूलाई प्राइस यसको जम्मा बिमल टिभी सब्सक्राइबरलाई 1,45,000 फिक्स प्राइसमा आउँछ। आजको भिडियो फिक्स प्राइस भनिदिउँ है त? हजुर सबै फिक्स प्राइस भनिदिउँ। सस्तो भनिदिउँ। हजुर यो अर्को रहेछ 133 को। त्यो रेजेट आएर एफआई 133 को 2021 मोडल भर्खर 27 किलोमिटर गुडेको होइन। हजुर अहिलेको यो काठमाडौँ भ्यालीमा माइलेजको किङ हो यो स्कुटर। हजुर टप भेरिएन्ट हो यो, मोडगार्ड सबै हुन्छ। यसको सोरुम प्राइस अहिले नयाँमा महँगो छ, तर हामीले अहिले राखेको प्राइस भनेको जम्मा 2,18,000। 2,18,000 हजुर 133 रडको 2,18,000मा रेजेट आएर एफआई चढ्न सक्नुहुन्छ हजुरहरू। यो पनि भयो। अर्को त हामीसँग यो रहेछ नि त यो 120 रडको एप्रिला 125 एसआर अस्ति हामीसँग भएको त्यो सबै सेल भइसक्यो होइन। यो नयाँ अपडेट हो। 120 रडको हो यो। तपाईँहरूलाई प्राइस यसको जम्मा बिमल टिभी सब्सक्राइबरलाई 1,70,000मै आउँछ। मात्र 170मा? 170मै एक्सचेन्जको पनि फेसिलिटी छ सबैमा है त। हजुर यो अर्को रहेछ हामीसँग यो डियो स्कुटर होन्डाको 77 लट निलो सेतोमा सिङ्गल ह्यान्ड स्कुटर हो। ट्याक्स सबै क्लियर छ। 1 ह्यान्ड स्कुटर, टायरहरू पनि सबै ठिक छ। पिकअप पनि राम्रो छ यसमा, इन्जिन खोलेको छैन होइन। बिमल टिभी सब्सक्राइबरलाई आयो जम्मा 1,08,000। 1,08मा हजुर चढ्न सक्नुहुन्छ। 1,08,000 फिक्स प्राइसमा है। यो एक्सचेन्जहरू पनि भइहाल्छ है। एक्सचेन्जको पनि फेसिलिटी छ हजुर। अर्को त यो जिक्सर। यो 78 को जिक्सर 2016 मोडलको हो स्कुटर। जिक्सर राम्रो छ यो, डबल कलरमा, डबल डिस्क ब्रेक हो यो। बिमल टिभी सब्सक्राइबर आयो जम्मा 95,000 फिक्स प्राइस। 95,000। 78 को जिक्सर डबल डिस्कमा 95,000मा चढ्न सक्नुहुन्छ हजुरहरू। अर्को दादा यो हामीसँग रहेछ 93 लटको 200 फोबी अपाची बाइक राम्रो छ, कालो कलरमा। बिमल टिभी सब्सक्राइबर आयो जम्मा 1,48,000 फिक्स प्राइस। 1,48,000। 93 लटको 1,48,000मा चढ्न सक्नुहुन्छ। बाइक राम्रो छ, इन्जिन खोल्या छैन, सिलप्याक छ पुरै। अर्को त यो होन्डा हर्नेट जम्मा 18,000 किलोमिटर गुडेको सिङ्गल ह्यान्डेड बाइक हो। यो पनि 82 लटको बाइक हो, 2016 मोडलको। बिमल टिभी सब्सक्राइबर आयो जम्मा 1,15,000। यो पनि भयो 154मा? होइन 1,15,000 मात्र। 1,15 हजुर। 82 लटको 16 मोडल सिङ्गल ह्यान्ड बाइक 1,15मै चढ्न सक्नुहुन्छ। होन्डा हर्नेट। साइन दादा? होन्डा साइन बवाल फ्रेस 2014 को लास्ट मोडल 65 लटको बाइक राम्रो छ। मेन्टेनेन्स सबै गरिराखेको छौँ हामीले होइन। बिमल टिभी सब्सक्राइबर आयो जम्मा 85,000। 85,000 65 लटको होन्डा साइन अहिले चाहिँ 125 किङ हो यो। टायर दुइटै ब्रान्ड न्यू कन्डिसनमा छ। बुढो मान्छे चलाएको बाइक हो यो। स्क्र्याचहरू पनि केही पनि छैन यो बाइकमा होइन। 85,000मा होन्डा साइन चढ्न सक्नुहुन्छ हजुरहरू। यो पनि पठाउको लागि पनि सबभन्दा बेस्ट बाइक हो यो अहिलेको है। हजुर हजुर। यो अर्को यो 150 पल्सर 95 लटको बिमल टिभी सब्सक्राइबर आयो जम्मा 1,38,000 फिक्स प्राइस। 18 मोडल हजुर। बाइक राम्रो छ, ट्याक्स सबै क्लियर, टायर दुइटै नयाँ छ, खर्च केही पनि छैन बाइकमा। 1,38,000मा 95 लटको 150 चढ्न सक्नुहुन्छ हजुरहरू। यो अर्को 61 लटको यो अपाची 160 बाइक राम्रो छ, सबै मेन्टेनेन्स गरिराखेको छौँ हामीले। यसमा खर्च केही पनि छैन, टायर दुइटै ब्रान्ड न्यू कन्डिसनमा छ, ट्याक्स सबै क्लियर छ। बिमल टिभी सब्सक्राइबरलाई 2013 मोडलको बाइक हो यो होइन। बिमल टिभी सब्सक्राइबर आयो जम्मा यसको 65,000मा। 61 लटको बाइक 65,000मा चढ्न सक्नुहुन्छ। सस्तै मूल्यमा छ है। हजुर अपाची बाइक राम्रो छ यो बाइक है। यो अर्को यो 126 लटको तपाईँको होन्डा एभिएटर 2021 मोडलको स्कुटर हो। सिङ्गल ह्यान्ड स्कुटर हो यो पनि, लेडिज राइडर हो होइन। यसमा बिमल टिभी सब्सक्राइबर आयो जम्मा 1,75,000मा। 1,75मा हजुर 1,75मा 126 को 21 मोडल। यो अर्को दादा यो होन्डाको नाभी स्कुटर 80 लटको 6 महिना चलाएर सिक्नको लागि सबैभन्दा राम्रो यो। हजुर। सेम स्कुटर हो होइन।
स्कुटरै हो यो। अब तपाईँहरूले 1 वर्ष चलाएर पनि जतिको तति भाउ आउँछ यसको। बिमल टिभी सब ड्राइभरलाई 70,000मै चढ्न सक्नुहुन्छ। 70,000 हजुर नाभि 110 सीसी होन्डाको डिओ स्कुटरको इन्जिन हुन्छ यसमा। सब A1 छ यो। अर्को 40 स्टोरको सिक्नको लागि सबैभन्दा राम्रो स्कुटर यो। 6 महिनापछि चलाएर पनि जतिको तति भाउ आउने यो पनि स्कुटर राम्रो छ। 40 स्टोरको टायर सायर सबै राम्रो छ, ट्याक्सहरू सबै क्लियर छ। जम्मा 38,000। हजुर 40 स्टोरको 38,000मै चढ्न सक्नुहुन्छ। यो अर्को यो नै हो। यो स्ट्रोम एप्रिला 125 SR स्कुटर राम्रो छ स्ट्रोम होइन। बिमल टिभी सब्सक्राइबरलाई आयो जम्मा 1,45,000। अगाडिको टायर अलिकति पातलो छ यसमा, अरू सबै ठिक छ। 112 लडको 2019 मोडल 1,45,000मा चढ्न सक्नुहुन्छ। 125 स्ट्रोम। त्यसमा अलिअलि नेगोसिएबल गर्न सक्छु यसमा म अझै। यो अर्को यो रेजियर। यो रेजे टायर यो पनि नर्मल स्ट्याचहरू चाहिँ छ यसमा होइन, तर सिङ्गल ह्यान्ड स्कुटर हो, बुढो मान्छे चलाएको हो यो। 120 लडको 2020 मोडलको हो। अहिले त्यो माइलेजको किङ मैले भनिहालेँ एफआईमा। बिमल टिभी सब्सक्राइबरलाई जम्मा यसको प्राइस 1,75,000मै। 175 मा हजुर 120 लडको 1 पल्सरमा चढ्न सक्नुहुन्छ। अर्को यो रहेछ नि हामीमा यो 108 लडको 108 लडको होन्डा एभिएटर स्कुटर राम्रो छ, 2019 मोडलको हो होइन। ट्याक्स सबै क्लियर छ। बिमल टिभी सब्सक्राइबरलाई आयो जम्मा 1,48,000मा यो पनि। हजुर हजुर कालो कलरमा स्कुटर सुपर फ्रेस, 1 रुपियाँ केही खर्च छैन स्कुटरमा, ब्रान्ड न्यू कन्डिसनमा जस्तो त्यस्तै। हजुर साइडबाट सबै बाइक देखाइदिउँ होइन। हाम्रो यो एभिएटर रेजे टायर एप्रिला स्ट्रोम प्लेजर नाभि एभिएटर अपासी 150 होन्डा साइन सबै भिडियो मजाले हेर्नु होला हजुरहरूले। अनि एकचोटि लोकेसन मैले भनिहालेँ होइन, बालकुमारी माछापुच्छ्रे ब्याङ्कको अपोजिट नमस्ते मोटरसाइकल हाउस है त। होइन केही भयो नि कल गर्न सक्नुहुन्छ। त्यहाँ बोर्ड रातो बोर्ड तल तल्किरहेको हुन्छ होइन, रातो बोर्ड ठ्याक्कै देखिन्छ। हजुर अब हामीसँग भित्र पनि अहिले एमपीहरू राख्नु भएको रहेछ है। हजुर हजुर छ नि बाइक। बाहिर स्कुटरहरू पनि छ हामीलाई। हजुर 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 एभिएटर 26 के रहेछ त 26 को एभिएटर राम्रो छ। बिमल टिभी सब्सक्राइबरलाई आयो 1,78,000 मात्रै। 1,78 मा आयो। हजुर 21 मोडल। हजुर हो यो 111 लडको 2019 मोडलको बिमल टिभी सब्सक्राइबरलाई जम्मा 1,55 मा आयो। हजुर सिङ्गल ह्यान्ड। अर्को हाम्रो यो रहेछ नि दादा यो 34 लडको। यो 134 लडको होन्डाको एभिएटर स्कुटर राम्रो छ, 1 ह्यान्ड हो, जम्मा 3,000 गुडा छ होइन। 21 मोडल हो यो। बिमल टिभी सब्सक्राइबरलाई 1,90,000। 1,90 मा है। हजुर यो अर्को त 25 को 125 को टिभीएस एन्ट्रो स्कुटर राम्रो छ, 125 सीसी। बिमल टिभी सब्सक्राइबर 21 मोडल सिङ्गल ह्यान्ड हजुरहरूलाई 1,80,000सम्म आउँछ यो। 1,80 सम्म आयो। हजुर यो पनि हामीसँग भित्र पनि देखाइदिउँ न है। हुन्छ। अनि हामीसँग एउटा 150 टिडी पनि सेम यस्तै आउँदैछ अर्को 113 को होइन, त्यो पनि 155 मै आउँछ। 155 बाइक सिङ्गल ह्यान्ड हजुर राम्रो छ। त्यो पनि भयो। हजुर हामीसँग यता यो 20 लडको एमटी रहेछ त। 20 लडको एमटी 2020 मोडलको सिङ्गल ह्यान्ड बाइक जम्मा 14,000 किलोमिटर गुडेको बाइक A1 छ एफआईमा। तपाईँको यसमा 1 रुपियाँ पनि केही खर्च गर्नु पर्दैन हजुरहरूले होइन। बिमल टिभी सब्सक्राइबरलाई आयो जम्मा 3,45,000 फिक्स प्राइस। 120 लडको 120 लडको 345 फिक्स प्राइसमा चढ्न सक्नुहुन्छ हजुरहरू। यो अर्को हामीसँग रहेछ नि पल्सर। यो पल्सर 220 बाइक राम्रो छ। बिमल टिभी सब्सक्राइबरलाई 120 लडको बाइक हो यो। फिक्स प्राइस भनिदिन्छु बार्गेनिङ नगर्ने गरी। 2020 मोडलको लास्ट मोडल हो यो। एबिएसमा हजुरहरूलाई प्राइस जम्मा 2,20,000 फिक्स प्राइस। 2,20 सम्म आयो। 2,20,000 मा एबिएसवाला 220 चढ्न सक्नुहुन्छ। अर्को यो 128 लडको एबिएसमा 2021 मोडलको बाइक हो, नयाँ ग्राफिक्समा बाइक सुपर फ्रेस। बिमल टिभी सब्सक्राइबरलाई फाइनल 2,72,000मै। हजुर 28 लडको जम्मा 3900 मात्र गुडेको छ बाइक, ब्रान्ड न्यू कन्डिसनमा सिङ्गल ह्यान्डेड बाइक हो यो। अर्को त यो 132 को NS200 कालो रातो कलरमा बाइक राम्रो छ, एबिएसमा हो यो। हजुर बिमल टिभी सब्सक्राइबरलाई आयो जम्मा 2,90,000। 132 को NS200 290 मा चढ्न सक्नुहुन्छ हजुरहरू है त। एबिएस मात्रै बाइक, ब्रान्ड न्यू कन्डिसनमा 6,000 किलोमिटर गुडेको बाइक राम्रो छ। अर्को त यो एक्सपोज 200 2021 मोडल लास्ट मोडल हो यो होइन। 181 लडको बाइक हो यो। बाइक सिङ्गल ह्यान्ड बाइक हो, जम्मा 14,000 किलोमिटर जिनर 9,000 किलोमिटर जिनर गुडेको बाइक हो यो। बिमल टिभी सब्सक्राइबरलाई आयो जम्मा यो 2,70,000 मात्रै। 270 मा 121 लडको एक्सपोज 200 चढ्न सक्नुहुन्छ। नयाँमा 4,25,000 छ अहिले, बाइक A1 छ यो। हजुर FZ25 बिमल टिभी सब्सक्राइबरलाई आयो जम्मा 2,50,000 फिक्स प्राइस। 250 मै 112 लडको एबिएसमा बाइक राम्रो छ, 2,50,000 फिक्स प्राइसमा चढ्न सक्नुहुन्छ।
यो पनि भयो अर्को हामीसँग रहेछ नि यो के अरे यो 124 लटको NS 200 बाइक राम्रो छ यो पनि एबिएसमा हो सिंगल ह्यान्ड बाइक हो हजुरहरूलाई बिमल टिभी सब्सक्राइबर आयो जम्मा 2,45,000 124 को 2021 मोडलको बाइक हो नयाँ मोडलमा सेतो रिङ हुन्छ यसमा हैन एबिएसमा बाइक राम्रो छ सेतो कलरमा हजुरहरूले 245 मा चढ्न सक्नुहुन्छ चढ्न सकिन्छ है हजुर अर्को हामीसँग यतापट्टि रहेछ नि त यो 150 पल्सर बाइक राम्रो छ हजुरहरूलाई 118 लटको बाइक हो यो हैन बाइक यो सिंगल ह्यान्डै बाइक हो यो जम्मा 18,000 किलोमिटर मात्र गुडेको छ सिंगल ह्यान्ड बाइक किक स्टार्ट भएको यो 2020 मोडलको बाइक हो बिमल टिभी सब्सक्राइबरलाई आयो जम्मा 1,75,000 फिक्स प्राइस 118 लटको बाइक A1 छ 175 मा चढ्न सक्नुहुन्छ हजुरहरू यो 121 लटको 150 पल्सर बिमल टिभी सब्सक्राइबरलाई जम्मा 1,80,000 सिंगल ह्यान्ड बाइक हो इन्जिन खोलेको छैन टायर दुईटै ब्रान्ड न्यू कन्डिसनमा छ यो पनि बाइक राम्रो छ उतापट्टिको अपाची 200 बाइक राम्रो छ हैन रातो कलरमा 2016 मोडलको लास्ट मोडल हो टायर दुईटै ब्रान्ड न्यू कन्डिसनमा छ यो पनि एकदम राम्रो मेन्टेनेन्स गरेर चलाएको बाइक हो हैन अपाची 200 अहिले धेरैजनाले खोजिरहनु भएको थियो हेर्नुस् आउटलुक्स पनि बवाल फ्रेस छ बाइकमा एउटा केही स्क्रैच पनि छैन यो बाइकमा हैन बाइक बिमल टिभी सब्सक्राइबरलाई 1,20,000 फिक्स प्राइस 82 रोडको टायर दुईटै ब्रान्ड न्यू छ बाइक तुरुन्तै जहिले भने त्यसले पास हुन्छ 16 मोडल लास्ट मोडल हो यो हैन 120 मा चढ्न सक्नुहुन्छ 1 रुपैयाँ पनि खर्च छैन बाइकमा यसमा 121 रोडको NS 200 बाइक राम्रो छ त्यो पनि बिमल टिभी सब्सक्राइबरलाई जम्मा 2,35,000 एबिएसमा रातो कलर सिंगल ह्यान्डेड बाइक हो रातो कलर A1 छ त्यो पनि बाइक हजुर एबिएसमा टायर दुईटै ब्रान्ड न्यू कन्डिसन छ सिंगल ह्यान्डेड बाइक हो त्यो पनि यो डट बाइक मोटर हेडको MS 200 ट्याक्स सबै क्लियर छ डट बाइक भनेर धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो युट्युबमा हैन हामीसँग फेरि मोटर हेडको MS 200 आएको छ जम्मा 10,000 किलोमिटर गुडेको सिंगल ह्यान्डेड बाइक हो यो पनि बिमल टिभी सब्सक्राइबरलाई आयो जम्मा 2 लाख रुपैयाँमा 120 लटको 2020 लास्ट मोडल हो यो बाइक राम्रो छ 2 लाख रुपैयाँमा चढ्न सक्नुहुन्छ यो 115 लटको 220 पल्सर सिंगल ह्यान्डेड बाइक राम्रो छ जम्मा 11,000 किलोमिटर गुडेको बाइक हो यो टायर पनि दुईटै ब्रान्ड न्यू छ हजुरहरूलाई प्राइस यसको जम्मा 2,13,000 फिक्स प्राइस हजुर 2,13 मा आयो निलो कालो कलर बाइक राम्रो छ आज हामी बाइकसँग यति पछाडि दुई चारवटा छ है पछाडि पनि हामीसँग थोरै के बाइकहरू छ है हजुर हामीसँग के यो डियो पनि हाम्रै हो हजुर डियो पनि हाम्रै हो 123 को सिंगल ह्यान्ड स्कुटर जम्मा 6,000 किलोमिटर मात्र गुडेको छ बिमल टिभी सब्सक्राइबरलाई आयो 1,80,000 मात्रै रातो कलरमा स्कुटर A1 छ पिकअप सिकअप सब बवाल छ 6,000 गुडेको सिंगल ह्यान्ड लेडिज राइडर हो स्कुटर A1 छ रातो कलरमा है त यो DX मोडल हो एभेन्जर यो 2021 को मोडल हो 4,000 किलोमिटर मात्र गुडेको छ 220 क्रुज भन्छ यसलाई बाइक राम्रो छ यो पनि बिमल टिभी सब्सक्राइबरलाई आयो जम्मा 2,90,000 मा 131 को 290 मा चढ्न सक्नुहुन्छ एभेन्जर 220 क्रुज हजुर 220 98 लटको 2018 मोडल बाइक राम्रो छ बिमल टिभी सब्सक्राइबरलाई आयो जम्मा 1,55,000 फिक्स प्राइस 98 को 18 मोडलको 155 मै दिन्छु म यसमा 106 लटको 2019 मोडलको बाइक हो 220 पल्सर 106 लटको बाइक राम्रो छ यो पनि बिमल टिभी सब्सक्राइबरलाई आयो 1,80,000 मात्रै 106 लटको 180 मै चढ्न सक्नुहुन्छ हजुरहरू सबै प्राइसहरु दाइले चाहिँ एकदम रिजनेबल राखिदिनु भएको छ है आजको भिडियोमा हजुर र अरु के भन्न चाहनुहुन्छ हाम्रो भ्युअर्सहरुलाई चाहिँ भ्युअर्सहरुलाई अब सबैजनाले त्यहाँ कमेन्टमा धेरैजनाले नमस्ते मोटरसाइकल हाउस भनेर कमेन्ट गर्नुभएको थियो मैले देखिरहेको थिएँ हैन त्यही भएर आज मैले धेरैमा भिडियो हालेको छु हेर्नु होला अब प्रतिक्रिया सबैले दिन नभुल्नु होला अब आउनु होला मैले सक्ने जति मैले हजुरलाई गरेर पठाइदिहाल्छु म के फरक पर्दैन है हजुर हुन्छ हाम्रो दादालाई पनि धेरै धेरै धन्यवाद अब हामी नेक्स्ट अपडेट भिडियोमा भेट्नुपर्छ है दादा हुन्छ थ्यांक यू